ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदांससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, सादर नमन। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् श्री रास बिहारी प्रभु का श्री चरण में साष्टांग नमन गर्दै आजको यो पवित्र दिव्य सत्संग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। हामीले समुद्र मन्थनको प्रसङ्गलाई प्रारम्भ गरेका छौँ। 8वां स्कन्धको चाक्षुष मन्वन्तरमा हुनेवाला समुद्र मन्थनको कथा 8वां स्कन्धको 5 अध्यायदेखि लिएर 12 अध्यायसम्म 8 अध्यायमा सुखदेव स्वामीले वर्णन गर्नुभएको छ, जसको 8औं अध्यायको 8औं श्लोकमा भगवती महालक्ष्मीजीको प्राकट्य, लक्ष्मी माताको प्राकट्य वर्णन छ। आज दुर्वासा ऋषिका श्रापले गर्दा देवताहरू श्रीहीन औ पराजित भएका छन्, दुखी भएका छन्, हिमालयका कन्द्रामा इतस्ततः भट्केका छन्, दुःख पाएका छन्। यी सम्पूर्ण देवताहरू मिलेर ब्रह्माजीका शरणमा जान्छन्। ब्रह्माजीले सबै देवताहरूलाई लिएर भगवान श्रीहरिको शरणमा जानुहुन्छ र ब्रह्माजीलाई अघि लगाएर सबै देवताहरूले भगवानको दिव्य प्रार्थना गर्छन्, स्तुति गर्छन्। अविक्रियं सत्यमनन्तमाद्यं गुहाशयं निष्कलमप्रतर्क्यं मनोग्रयानं वचसा निरुक्तं नमामहे देववरं वरेण्यम्। हे प्रभु, हजुर सम्पूर्ण विकारदेखि रहित हुनुहुन्छ, अविक्रियम, सत्य स्वरूप हुनुहुन्छ, त्रिकालाबाधित परम सत्य हुनुहुन्छ, अनन्त हुनुहुन्छ, अनादि हुनुहुन्छ, आदि पुरुष हजुरलाई सबै भन्छन्। भक्तहरूको हृदयरूपी गुफामा हजुर शयन गर्नुहुन्छ, वास गर्नुहुन्छ। गुहाशयम निष्कलम प्रतर्क्यम, भगवान निरुपाधिक तर्क वितर्क रहित, मनभन्दा पनि धेरै गति, धेरै तेज गति भएका भगवान हुनुहुन्छ। और हाम्रो प्राकृत वाणीले जसको वर्णन गर्न सक्दैन। हे प्रभु, यस्ता हजुरलाई हामी हृदयले नमन गर्छौँ, प्रणाम गर्न चाहन्छौँ। हजुर प्राणी मात्रका, जीव मात्रका शरण्य हुनुहुन्छ, शरणागत वत्सल हुनुहुन्छ। हजुरलाई हामी नमस्कार गर्छौँ। जुन हजुरको मायाले मोहित भएर संसारका प्राणीहरू, जीवहरूले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैनन्। मायाले मोहित भएर जसको सूक्ष्म गतिलाई, दिव्य गतिलाई हामी सतोगुणी देवताहरूले पनि आजसम्म जान्न बुझ्न सकेका छैनौँ भने रजोगुणी मनुष्य, तमोगुणी असुर, यी बिचारा प्राणीहरूले हजुरलाई कसरी बुझ्न, चिन्न, जान्न सकुन्। यो संसार जरायुज, उद्भिज, अंडज, स्वेदज
चार प्रकारका प्राणीहरूले जीवहरूले युक्त भएको यो सृष्टि, यो संसार हो, यो भगवानको चरण हो भन्छन् देवता। चन्द्रमा मन, अग्नि, मुख, सूर्य नेत्र हुन्। यस्ता परमात्मा हामी देवताहरूलाई कृपा गरेर प्रसन्न भएर हाम्रो रक्षा गर्नुहुनेछ। हामी यस्तो आशा लिएर हजुरका चरणको शरणमा आएका छौँ। प्रसीदतां न समहाविभूति। हे प्रभु, प्रसन्न हुनुहोस्, दर्शन दिनुहोस्, प्रकट हुनुहोस् भनेर यसरी अत्यन्त आर्त भावले यी देवताहरूले भगवानको स्तुति प्रार्थना गरे। भगवान साँच्चै भन्ने भने करुणाका मूर्ति हुनुहुन्छ। भगवान कृपाका मूर्ति हुनुहुन्छ। कमी भगवानमा होइन, कमी हामीहरूमा छ। हामी भगवानको वास्तवमा भन्ने भने चरणको शरण आत्मैदेखि ग्रहण गर्दैनौँ। हामी भट्केका छौँ, हामी भुलेका छौँ, हामी विमुख भएका छौँ। जुन प्रभुले हामीलाई अकारण अनुग्रह गर्न तयार हुनुहुन्छ, त्यस्ता प्रभुको हामी उपेक्षा गरेर आफै दुःख पाएका छौँ। भगवान कृपाका मूर्ति भगवान श्रीहरि देवताहरूको अगाडि साक्षात् प्रकट हुनुभयो। सबैले साष्टाङ्ग प्रणाम गरे। भगवानको पुनः फेरि स्तुति गरे, दिव्य स्तुति गरे। अजात जन्म स्थिति सम्य माया, गुणाय निर्वाण सुखार्णवाय, अणोरणिम्ने परिगण्य धाम्ने, महानुभावाय नमो नमस्ते। त भगवानले देवताहरूलाई भन्नुभयो। सबै यथार्थ कारण बुझेपछि, देवताहरूले निवेदन गरेपछि, देवताहरूले आफ्नो मनको पीडा, आफ्नो मनको व्यथा भगवानको अगाडि यिनीहरूले पोखे। त भगवान भन्नुहुन्छ, देवता हो, एउटा उपाय म तिमीहरूलाई बताउँछु, सावधान भएर सुन। हेर, कहिलेकाहीँ बलले, पुरुषार्थले गर्न नसकेको काम बुद्धिले गर्नुपर्छ, युक्तिले गर्नुपर्छ, रीतिनीतिले गर्नुपर्छ। एउटा उखान छ, काम बनाउनको लागि कहिलेकाहीँ गधालाई पनि गुरु बनाउनुपर्छ। तात्पर्य बुझे आउँला। मतलब गधा जस्तो मूर्ख व्यक्तिलाई पनि कहिलेकाहीँ हात जोडेर तारिफ गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ। किन? आफ्नो काम निकाल्नको लागि। आफ्नो काम यो नीतिले हामीलाई सिकाउँछ यो कुरा। यसैलाई भनिन्छ युक्ति। त भगवान भन्नुहुन्छ, यो समयमा तिमीहरूको पास एउटै उपाय छ। जाओ, तिमीहरू गएर पहिला त असुरहरूसँग सन्धि गर। सुन, असुरहरू बडा विचित्र स्वभावका हुन्छन्। यिनले सोझो कुरा बुझ्दैनन्। यिनीहरू नकारात्मक सोचका हुन्छन्। राम्रो कुरालाई पनि, सकारात्मक कुरालाई पनि नकारात्मक रूपले लिन्छन्। किनकि तिनीहरूको त्यो प्रकृति हो, त्यो तिनीहरूको स्वभाव हो। त्यही भएर भगवानले कस्तो उपाय बताउनु भयो। यूयम तदनुमोदध्वम यदिच्छन् त्यसुरासुरा। असुरले जे भन्छन् तिमीहरूले त्यो स्वीकार गर, अनुमोदन गर। एउटा उखान छ नि, काम बनाउनु छ भने जाट कहे सुन जाटनी, इसी गांव में रहना, तो बिल्ली ऊँट को ले गई तो हाँजी हाँजी कहना। यो विचित्रको उखान। एउटा जाट जाटिनी भएर यात्रा गर्न हिँडेछन्। संयोगले एउटा मूर्खको गाउँमा बाजा बस्न पर्यो। अब त्यो जाटले आफ्नी पत्नीलाई, जाटिनीलाई सम्झाउँछ, हेर जाटिनी, यो गाउँ भनेको मूर्खको गाउँ हो। यहाँ जुक्तिले
भाषा बस्ने हो, रात गुजार्ने हो, भोलि बिहान उठेर हामी अगाडि जाने हो। त्यही भएर यो गाउँ कस्तो गाउँ हो सम्झाउँछ आफ्नी पत्नीलाई, हेर यो गाउँमा यस्ता मूर्ख मान्छे छन्, कसैले तिमीलाई सोधो एउटा बिरालाले उँटलाई मुखमा दबाएर झुन्ड्याएर लिएर जाँदै थियो, तिमीहरूले देख्यौ भनेर सोधे भने हजुर हजुर देखे थियौँ, हामीले उता लैजाँदै थियो भन्नु, छुट्टी। जान्छन्, खोज्छन्, भट्कन्छन्, जेसुकै गरून्, हामीलाई चासो छैन। अब तिमी तर्क गर्न थाल्यौ कि बिरालाले पनि कहीँ उँटलाई झुन्डाउँछ, बिरालाले कहीँ उँटलाई लैजान सक्छ भन्न थाल्यो भने त्यहीँ झगडा हुन्छ। त्यही भएर यो रीतिनीति भनेको यही हो। एक ने कहा दूसरे ने मानी और ना न कहे दोनों ब्रह्मज्ञानी। विरोधमा के राखेको छ, तर्क वितर्कमा के राखेको छ, के मिल्छ? बस हजी भनिदियो सिद्धियो कुरो। सबैलाई आफ्नै कुरा या आफ्नै मान्यता के सिद्ध गर्न जरुरी छ र? अच्छा ज्ञान पनि न, शास्त्रले के भन्छ हामीलाई थाहा छ? ज्ञान पनि केवल सत्पात्रमा दिनु भनेको छ। कुपात्रमा हामीले ज्ञान दिन खोजेर हामी ज्ञान दिन सक्दैनौँ। त्यही भएर जहाँ तहाँ ज्ञानको प्रदर्शन गर्न पर्दैन, जहाँ तहाँ आफ्नो योग्यता देखाउनु पर्दैन, जहाँ तहाँ आफ्नो चतुराई, आफ्नो बुद्धिको कुशलता प्रकट गर्नु पर्दैन। किनकि यो संसार हो, यो संसारमा हर प्रकारका प्राणीहरू, हर प्रकारका जीवहरू यहाँ बस्दछन्। यो संसारै त्रिगुणात्मक हो। तिमीहरूले असुरसँग सन्धि गर, त्यसपछि मिलेर समुद्र मन्थन गर, मन्द्राचल पर्वतको मदानी बनाऊ र बासुकी नागको नेटी बनाऊ, रस्सी बनाऊ। समुद्र मन्थन गर, जडीबुटीहरू ल्याएर समुद्रमा हाल, समुद्रलाई मन्थन गर, त्यहाँबाट तिमीहरूले अनेक प्रकारका रत्नहरू पाउँछौ। रत्नहरू आपसमा बटवारा गर्नु, असुरलाई पनि भाग दिनु, किनकि परिश्रमको भाग सबलाई मिल्नुपर्छ। उनीहरूका परिश्रमले तिमीहरूलाई लाभ मिल्छ। त्यही भएर बराबर मिलेर परिश्रम गर और रत्नहरू बराबर बाँड। और मेरो कृपा छँदैछ, तिमीहरूले अमृत प्राप्त गर्नेछौ और तिमीहरूको काम बन्नेछ, तिमीहरू अझै हुनेछौ अनि स्वर्गको राज तिमीहरूलाई प्राप्त हुन्छ। यसरी भगवानले सबै कुरा सम्झाउनु भयो र भगवान अन्तर्ध्यान हुनुभयो। देवताहरू सिधै स्वर्ग गए। स्वर्गमा इन्द्रासनमा बलि बसेका छन्, बलि राजा भएका छन्। आफ्नो पुरुषार्थले र पराक्रमले, उनी आफ्नो तपोबलले, उनी पुण्यात्मा पनि छन्, उनले सयकौँ यज्ञ पनि गरेका छन्। किनकि आउनेवाला मन्वन्तरका इन्द्र नै उनी हुन्। उनीहरूमा त बलि राजामा इन्द्र बन्ने योग्यता पनि छ, तर कमी यति हो, मन्वन्तरको मर्यादालाई मिचेर हठात पुरन्दरलाई हटाएर स्वर्गको राज्य यिनले आफ्नो अधीनमा गरेका छन्। बस यही गल्ती हो। किनकि आसुरी गुण आइहाल्छ, अहङ्कार आइहाल्छ। फेरि दोस्रो कुरा हेर्नु, जसमा पनि बल छ, बुद्धि छ, विद्या छ भने त्यो मान्छे अहङ्कारी प्राय जसो हुन्छ। जसको गुणको अहङ्कार सबैमा आउँछ। भगवानको भक्ति भएन भने यो अहङ्कारले मान्छेको पतन गराउँछ। त्यही भएर पतनको बाटाबाट बच्नको लागि भक्तिको आवश्यकता हुन्छ, भक्तिको आवश्यकता हुन्छ। असुरहरू आज स्वर्गमा गए। दैत्यहरू देखेर आक्रमण गर्न आएका थिए। बलिले भने, रुक, पर्ख, आउन दियो। पहिला यो हेर, देवताहरू हातमा अस्त्र शस्त्र लिएर आएका छन्, हतियार लिएर आएका छन् कि खाली हात आएका छन्? गुप्तचरहरूले भने, राजन खाली हात आएका छन्। त फेरि खाली हात आएकालाई हतियार उठाएर युद्ध गर्नु या मार्नु, भगाउनु के उचित हो? खाली हात आएको व्यक्ति लड्न आएको हुँदैन।
आउन दियो, सोध यहाँ किन आएका हुन्। त देवताहरू जसै बलिका पासमा गए अनि बलिले सोधे किन आएका हो तिमीहरू यहाँ, कि दोबारा स्वर्ग खोजेको माग्न आएका हो, स्वर्ग खोज्न आएका हो। त इन्द्रले भने नै, स्वर्गको राजा तिमी बनिरह बलि, हामी तिमीलाई यहाँबाट हटाउन आएका होइनौँ, न तिम्रो विरोध गर्न आएका हौँ। हेर, जे भए पनि हामी एउटै पिताका सन्तान हौँ। माता जरुर अलग अलग छन्, त माता अलग अलग भएर के भयो त? आखिर अंश त हामी पिताकै हौँ, भाइ भाइ हौँ। आपसमा लडेर के फाइदा? हामीलाई स्वर्गको राज्य चाहिएको छैन, तिमीहरू नै राज्य गर। बरु यदि तिमीहरूले मान्छौ भने हामी एउटा सल्लाह गर्न आएको, हामी सबै मिलेर समुद्र मन्थन गरौँ र समुद्र मन्थनबाट रत्नहरू निस्कन्छन्, आपसमा बटवारा गरौँ। तिमीहरूलाई पनि रत्न पाउँछौ र हामीले पनि रत्न पाउँछौँ, तिमीहरूलाई पनि लाभ हुन्छ, हामीलाई पनि लाभ हुन्छ, यदि यो तिमीहरूले चाहन्छौ भने। बलिले भने यसमा पनि कहीँ तिमीहरूको कोही षड्यन्त्र त छैन, कोही षड्यन्त्र छैन। आफै तिम्रो ठिक छ, तिमीलाई राम्रो लाग्छ भने गरौँ, होइन भने हामीलाई मात्रै के छ, हामीलाई मात्रै के चाहिए होइन, तिमीहरूलाई पनि लाभ हुन्छ। त सबै कुरा बताए। पहिला मन्द्राचल पर्वतलाई ल्याउनु नै समस्या छ, त्यही भएर हामी संयुक्त रूपमा सम्मिलित भएर गयौँ भने मन्द्राचल पर्वतलाई उठाउन सक्छौँ। त्यसपछि वासुकी नागलाई गए, मन्द्राचल पर्वतलाई बलाभिमानी असुरहरू थिए, जबरजस्ती पर्वत उखालेर ल्याए। ल्याउन त ल्याए, तर यसको भार, यसको वजन उठाउन सकेनन्, सहन गर्न सकेनन्। सुखदेवजी भन्नुहुन्छ, चूर्णया मासरा महता भारेण कनकाचल। पिल्सिए देवताहरू, असुरहरू, पर्वतमुनि, पर्वतले चाप्यो। त भगवानको स्मरण गरे, भगवान प्रकट हुनुभयो, बाएँ हातमा पर्वतलाई उठाउनु भयो र गरुडारूढ भएर भगवान समुद्रको तटमा पुग्नुभयो, पर्वतलाई राखिदिनु भयो, गरुडलाई वैकुण्ठ पठाउनु भयो। किनकि जब तक गरुडजी त्यहाँ छन् तब तक वासुकी आउँदैनन्। बुझ्यौँ होला के कुरो हामीले? गरुडका अगाडि सर्प आउँछन् र हामीले कहीँ बाटाघाटमा कहीँ सर्प आयो, सामने परो, देखियो भने हामी के गर्छौँ सर्प भगाउनलाई? हैन, गरुड आयो भन्छन् कि? गरुडको नाम सुन्दै तस सर्पको सातो जान्छ, सर्प भाग्छन्। हुन त सर्प र गरुड आदि पक्षीहरू पनि एउटै पिताका सन्तान हुन्, तर माता अलग अलग भएको हुनाले यिनको आपसमा शत्रुता छ, यिनीहरू कहिले मिल्दैनन्। अब कद्रुका सन्तान नाग हुन्, सर्प जाति, और विनताका सन्तान गरुडजी। अब यिनको कथा फेरि छुट्टै हो, त विस्तारतिर नजाउँ। दुई बहिनीका पुत्र हुन्, आपसमा यिनीहरूको मेलमिलाप छ। त्यही भएर भगवानले गरुडजीलाई भन्नु, गरुडजी तिमी वैकुण्ठ जाऊ। गरुडजीलाई वैकुण्ठ पठाउनु हो, देवताहरूलाई वासुकीका पासमा पठाउनु हो। गएर वासुकीलाई प्रार्थना गरे देवताहरूले, हामी समुद्र मन्थन गर्न चाहँदैछौँ और मन्द्राचल पर्वतको मदानी बनाएका छौँ, हजुरको नेटी बनाउन चाहन्छौँ। वासुकीले भने, वाह देवता हो, तिमीहरू कति मतलबी हो है। समुद्रबाट निस्केका रत्नहरू तिमीहरूले बाँड्ने, अमृत निस्कन्छ तिमीहरूले पिउने, अनि पर्वतमा घोटाइ गर्ने, मेरो रगडा रगडी गर्ने।
कल्पना गरौँ त त्यो नीति बनाएर पर्वतमा घोड्दाखेरि बिचरा वासुकीको के हाल होला। मेरो दुर्दशा, म कोही संसारबाट फाल्तु छु क्या हो, मलाई आफ्नो ज्यानको माया छैन। देवताहरूले भने त्यसो होइन नागराज, तपाईलाई पनि हामी अमृतको भाग दिन्छौँ भनेपछि वासुकी पनि तयार। वासुकीले त त्यसै पनि मजाक गरेका थिए। वासुकी तयार भए, आएर पर्वतमा लपेटियो। अब मन्थन गर्ने बेला भयो। मन्थन गर्दाखेरि भगवानले इसारा गर्नु हो, सङ्केत गर्नु हो, देवताहरूलाई मुखतिर पठाउनु हो। देवता मुखतिर गए। असुरहरूलाई के भने तिमीहरूले सर्पको पुच्छर समात। अब एक एक भाग त समाउनु पर्यो। अब देवताहरू त्यहाँ पनि टेढो नजरले हेर्न लागे। कति मतलबी र कति बाठाउने देवताहरू आफूलाई निकै बुद्धिमान र चतुर सम्झन्छन्। आफू मुखतिर जाने, हामीलाई पुच्छर पक्राउने। हेर न के भन्छन्, न गृणीमो वयं पुच्छ महे रङ्गम मङ्गलम। सर्पको पुच्छर अमङ्गल हुन्छ भन्ने हामीलाई पनि थाहा छ। तिमीहरूले मुख समाउने अरे, अनि त्यो अमङ्गल पुच्छर हामीलाई समातौ भन्ने तिमीहरूले। हामीमा के कमी छ? हामी एउटै बाउका सन्तान हौँ। आमा अलग अलग भए त के भयो त? हामीले पुच्छर किन समाउने? तिमीहरूले मुख समाउने र हामीले पुच्छर समाउने? लड्न लाए। भगवानले इसारा गर्नु हो, विवाद गर्नु पर्दैन, तिमीहरू पुच्छरतिर जाऊ। अब देवता सबै पुच्छरतिर गए अनि असुरहरू मुखतिर आए। हामीले बाजी मार्यौँ, हामीले जित्यौँ भन्ने सोचे। मुखतिर आएर खुसी भए। पर यिनीहरूलाई के थाहा, जब रगडा रगडी हुन लाग्यो नि त विष त मुखैले वाक्ने हो कि रहेन। जब वासुकीले विष वाक्न थाले त बिचरा वासुकीका विषले डढेर सब जङ्गलमा डढेर लागेका रुख जस्तै कालै भए। मनै मन विचार गर्न लागे, वास्तवमा बलमा हामी ज्यादा भए पनि बुद्धिमा देवता नै ज्यादा छ। बाठा हुन्। त्यही भएर यिनीहरूले जानी पहिला मुख समाते। किन हामी लड्ने प्रकृति छ हाम्रो। हामी अब लडेर मुखतिर आयौँ, अब दुबारा फेरि पुच्छरतिर जान्छौँ भन्नु भएन। देवताहरूले यही भन्छन्, पुच्छरमा तिमीलाई हामीले पहिल्यै दिएको थियौँ, किन समातेनौ? अब सहन गरे। और देवतातिर आनन्द छ, केही विघ्न बाधा छैन। माथिबाट मेघ देवताले झन् मन्द मन्द वर्षा गरेका छन्, झन् स्वस्ति शान्ति नै भएको छ मन्थन गर्नलाई। अच्छा, कुनै पनि काम गर्दाखेरि ध्यान दिनु, विघ्न अवश्य आउँछ। प्राय जसो विघ्न बाधा आउँछ। एउटा उखानै छ, श्रेयांसी बहुविघ्नानि। शुभ कर्ममा विघ्न बाधा ज्यादा हुन्छन्। यहाँ पनि एउटा विघ्न आयो। विघ्न के आयो त भन्दा यो मन्द्राचल पर्वत हो, यो समुद्रमा डुब्न लाग्यो। अब पर्वत डुबो भने मन्थन कसरी हुन्छ? देवता बिचारा आइतिएर भगवानको स्मरण गरे, भगवानको शरणमा परे। त भगवानले के गर्नुभयो? विलोक्य विघ्नेश विधिं तदेश्वरो दुरन्त वीर्यो वितथाभिसन्धि कृत्वा वपु काच्छपमद्भुतं महत् प्रवेश्यतोऽयं गिरिमुज्जहार। भगवानले विशाल कछुवाको रूप धारण गर्नुभयो। यो भगवानको कुर्मा अवतार, कच्छप अवतार। र प्रभुले कृपा गरेर त मन्द्राचल पर्वतलाई आफ्नो पीठमा लिनुभयो, पिठ्यौँमा लिनुभयो। यहाँ भगवानले अनन्त रूप लिनुभएको छ। साँच्चै भन्यो भने न देवतामा न दैत्यमा यति शक्ति छैन जे यिनीहरूले मन्थन गरेर समुद्रभित्रमा
गहराईमा लुकेका रत्नहरू बाहिर प्रकट गर्न सकुन्। यो त भगवान श्रीहरिको अनुकम्पा हो। प्रभुले एक रूपले कच्छप अवतार धारण गर्नुभयो, पर्वतलाई थाम्नु भएको छ। और अदृश्य रूपमा एक रूपले माथिबाट पर्वतलाई अठ्याउनु भयो, समात्नु भएको छ। त्यसलाई यताउता दायाँ बायाँ गर्न दिनुभएको छैन। अनि अनन्त रूपले देवताहरूमा दैत्यहरूमा भगवान अदृश्य रूपले प्रवेश गर्नुभएको छ। र यिनीभित्र पनि एउटा शक्ति भगवानले प्रदान गर्नुभएको छ, यिनलाई बल प्रदान गर्नुभएको छ। तब समुद्र मन्थन भएको छ। त हामीले श्रवण गऱ्यौँ, पहिलो विघ्न पर्वत डुब्न लाग्यो। भगवानले कच्छप रूप धारण गरेर पिठ्यूमा धारण गर्नुभयो। र दोस्रो विघ्न के भयो त भन्दा सबभन्दा पहिला समुद्र मन्थनबाट हालाहाल जहर प्रकट भयो, विष प्रकट भयो। अब यो विषलाई देखेर सबै देवताहरू असुरहरू घबराउन लागे। और भयङ्कर विष, योलाई खान पनि नपर्ने, टाढैबाट यसको गन्ध नाका आयो भने मान्छे तुरुन्तै गत प्राण भइहाल्ने, त्यस्तो भयङ्कर विष प्रकट भयो समुद्रबाट पहिलो रत्नको रूपमा। अब देवताहरू आकुल व्याकुल भए, असुरहरू पनि घबराए। त सबै भगवान सदाशिव शरणको शरणमा गए, शिवशङ्करको शरणमा गए। अरक्ष्यमाण शरणम सदाशिवम, सदाशिव भगवान शङ्करको शरणमा गएर हात जोडेर बिन्ती गरे। देव देव महादेव भूतात्मन भूतभावन पाहिनः शरणापन्ना त्रैलोक्य दहनात् विषाद। हे भूतभावन, भोले बाबा शिव शङ्कर, हे जगत गुरु, आज हामी हजुरका चरणको शरणमा आएका छौँ। हामीलाई रक्षा गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस्। समुद्र मन्थनबाट प्रकट भएको यो त्रिलोकलाई तीनै लोकलाई भस्म गर्न सक्ने शक्ति भएको यस्तो यो हलाहल जहरबाट हाम्रो रक्षा गर्नुहोस्। पाहिन शरणापन्नान, हामी शरणापन्न शरणागत हामी देवताहरूको हे प्रभु हजुरले रक्षा गर्नुहोस्। तब भगवान शङ्करले प्रसन्न भएर भन्नुहुन्छ, देवताओ चिन्ता नगर, म अवश्य तिमीहरूको रक्षा गर्छु। तर एक बार घरमा सल्लाह लिउँ है, घर सल्लाह लिउँ। अर्थात् पार्वती के भन्छन् एक बार सोधौँ है। अब यहाँ एउटा अचम्म, अब यो अचम्मकी कुरा के होइन। शिवजीले विषपान गर्नुको लागि साँच्चै भन्ने हो भने कि पार्वतीलाई सोध्नुपर्ने आवश्यकता देखिन्छ र? त्यस्तो त लाग्दैन। तर सोध्नुहुन्छ किन? यो लोक शिक्षा हो। यो कथाले हामीलाई प्रेरणा दिन्छ, हामीलाई शिक्षा दिन्छ। कुनै नौलो काम, अनौठो काम अथवा कुनै डरलाग्दो खतराको काम त्यस्तो काम गर्दैछौँ कि नयाँ काम गर्दैछौँ भने एक बार घरमा सल्लाह जरुर लिनु। घरमा सबैसँग सल्लाह लिनु, सोध्नु, परामर्श विमर्श गर्नु। किन भन्नु? किनकि काम बिग्रो भने पनि, कदाचित तलमाथि केही भयो भने पनि हैन, हाम सोधेको त हो त के गरौँ भन्न पाइयो कि नै? मैले सोधेको त थिएँ भन्न पाइयो। जसले नसोधिकन कार्य गर्छ, नयाँ काम गर्छ, नयाँ काम गर्दा पनि घर सल्लाह लिँदैन, त्यसो थाहा छ। बिग्रो भने कसैले स्याबास भन्दैनन्, हामी पनि हकदार हो भनी ठान्छन्। सुख सबैलाई बराबर मिल्छ। यदि काम बिग्रो भने कोही साथ दिन तयार हुँदैन, सबले ताना मार्छन्। के भन्छन्? हामीलाई सोध्या थिस् र बल्ल हामीलाई खाँचो छैन,
किन गरेको तेरो मर्जीले गरेको तैँले भोगु भन्छन् भन्दैनन्, विचार गरौँ। त्यही भएर जे काम गरे पनि घर सल्लाह लिएर गरौँ। त पार्वती माताले भन्नु, शिवजीले सोध्नुभयो त पार्वती माता के भन्नुहुन्छ? प्रभु, हजुरले अवश्य विषपान गर्नुहोस्। किन भन्दा हजुर त सर्वसमर्थ हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। हजुरलाई त कालले पनि केही गर्न सक्दैन। हजुरको त नामै महाकाल हो। हजुर त महाकालेश्वर हुनुहुन्छ। हजुर त मृत्युञ्जय हुनुहुन्छ। हजुरको कृपाले त मान्छेले अकाल मृत्युलाई विजय प्राप्त गर्दछन्, अकाल मृत्युबाट बच्दछन् मान्छे हजुरको कृपाले, हजुरको मन्त्र जप गरेर। हजुर त अजेय हुनुहुन्छ, अजित हुनुहुन्छ। हजुर महाकाल हुनुहुन्छ, हजुर महामृत्युञ्जय हुनुहुन्छ। हजुरलाई विषले के गर्न सक्छ? परन्तु हजुरले विषपान गर्दिनाले बहुत ठुलो उपकार हुन्छ। हो, उपकारभन्दा ठुलो धर्म केही छैन, हैन? उपकारभन्दा ठुलो धर्म, सबभन्दा ठुलो धर्म के हो? परोपकार। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय और पापाय परपीडनम। भगवान शंकर अत्यन्त खुसी हुनुभयो, प्रसन्न हुनुभयो। भगवान शंकर हुन पनि वास्तवमा एतावानी पर्वोरर्थ ए दीन परिपालन, वास्तवमा समर्थ पुरुषको परम कर्तव्य हो दीन दुखीको रक्षा गर्नु। म अवश्य देवताको रक्षा गर्छु भन्नुहुन्छ। अस्तु।